सबै गरी हलाउने अरे हो माथि माथि तर परेको हुन्छ यहाँनिर भन्दैछु त अहिले एकदम हिजो यहाँ झारो एउटा भन्दैछु बल्छु यहाँ पनि मेरो 20-22 छ नि दाजु अस्ति भन्दा र मैले एकछिन लगेको यहाँदेखि माछा ढुक्क दियो एकैछिन पर्छ खै ठुलो अघिको यसले चाहिँ निकै ठुलो पर्थ्यो त एउटा त बल्छीमा पार्ने भनेको हो यस्तो हो क्या खै भ्यातलुङ टिपो न माछा फ्याँको न त्यसलाई अनि यो केही पनि हुँदैन त यो लो बुन डढाएछ बुन डढाएछ त्यहाँ छैन ऊ त पर ऊ यो डिलदेखि पनि पछाडि छ भ्यातलो खुप माछा छ जम्मै ए यहाँ आँप झोलेहरूले काम नगर्ने रहेछ सबै टिप न एक छाक हुन्छ त यता यता भाइतिर हात्तिर यता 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 हौ यता हो यता यता स्वर अलिक यसो गर न मुलाङ माछा यसो हेर त यहाँ छ त्यहाँ छ अनि पर्छ कि पर्छ कि खान्छ कि भन्दा त कहाँ हुन्छ त नि ऊ तिम्रो हाततिर छ अझै उहीँ छ उहाँ पछाडि छ हो त्यहाँ सबै मजाले स्वर भने माछा निस्किने यिनीहरूले झोले मुनि राख्दैन माथि माथि उडाउँछ तलैबाट स्वर तारा डढाउँदो रहेछ के देख्ने बित्तिकै यहाँ पनि छ माछा यहाँ पनि छ है ओइ भाइ सबै भुइँतिर छ त अनि यो चाहिँ नला नि डर लाग्यो भने यस्तो गर्नु त्यतिले त के गर्नु तिनजनालाई त्यो भने अलिक भोरि बनाऊ न सोह्र न एकछिन भाइ माछा खत्तै कप्स बोलाइदियो भने छोरीलाई फोन गर्नु भएन कहाँ भाइहरूको घर छ भिडियो भाइ युट्युबमा पो आउँछ त केरा अनलाइन टिभीमा आउँछ केरा अनलाइन टिभीमा सर्च गर न कति आउँछ हामी माछा मारेको लैजा भाइ लैजा माथिसम्म लैजा न डिलसम्म लैजा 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 हो लु हेर अब उठा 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 हेर अब कति आयो टोक्री दसवटा चाहिँ आयो डेडी त्यो पनि पिरपिर चाहिँ गर्दैछ छ होला उयो गर त भ्यातलुङ पनि रहेछ यार यता माथि माथि सार न माथि तिनीहरूले यही परेको पनि भगाउँछ सबै यता छ क्या माछा हेर्नु छैन अस्ति मारिसकेछ आधी पानी पनि नभइकन बोलाइदियो भन्दै थियो क्या कप्समा बाहिर मामाइ त थाप्छ नि राति आएर बल्छी तर टाउकोमा यस्तो हल्लाइदिने बित्तिकै खाइहाल्छ अरे क्या राति पनि हिलेहरूले अनि टस लिएर आउँछ यिनीहरू भङ्गडा चाहिँ धेरै छ गरे हेर्नु न ऊ साइड लगाइदियो त्यो गङ्गाटादेखि माथिल्लोपट्टि
चप्पल में टाँसी जो लगे चप्पल कतिवटा पर चार वा कसरी कराउँछ नुन हालिदिनु पर्छ मर्छ नि यो तिनजनाले बाँड्ने अब सँगै हो दुईजना पुलमै बाँड न कति कति पर्दो रहेछ कति कति पर्दो रहेछ फेसबुकमा होइन युट्युबमा हालिदिन्छु ल तारा बहिनीको नि हालिदिनु पर्छ त्यो राम्रै मान्छे लजाएको अनि माछा मार्नुलाई कोदालो पनि चाहिन्छ छैन त धेरै थोरै रहेछ ल जाऊ पकाएर खाऊ बाकुलो बनाएर